इज इन द भव को मास नगर मैं टुंगे थे मास हई डड मास डर छु भेस्त डर मासेन मासेन को दिन भेसरी मासिता डर एको थिए मास भनेको प्रेजेन्ट भयो मासै भनेको प्रेजेन्ट नेगेटिभ र मास्ता भनेको पास्ट पोजिटिभ र मासै देस्ता भनेको पास्ट नेगेटिभ भयो ठीक छ ल यसले हामीले हिजो यति सन्ध गरेर छोडेको थियौ त्यसमा मैले कन्टीन्यु गरेछु है ल यसलाई अब मैले चाहिँ क्लोम बनाएर तपाईले दुई तीनटा गरेर देखाउँछु है ल जस्तो एक्जामपल लागि प्रेजेन्ट पोजिटिभ हो प्रेजेन्ट पोजिटिभ हो अर्को यहाँ छ प्रेजेन्ट नेगेटिभ हो ठीक छ ल पहिला प्रेजेन्ट पोजिटिभ र प्रेजेन्ट नेगेटिभ गर्छु जस्तो इक्जामलाई मैले यहाँनिर अहिले इकिमास लिइरहेको छु किमास लिइरहेको छु र नेमास लिइरहेको छु होइन त त्यो लास्टमा मास मात्र आइरहेछ होइन त हो मास यदि मास मात्र आउँछ नि भने सबै के हुन्छ अरे इकिमास भनेको जान्छु हो त्यस्तै किमास भनेको आउँछु त्यस्तै नेमास भनेको सुत्छु भयो नि त ल सबै भइरहेको छ ठिक छ ल अब यसलाई नेगेटिभ लाँदाखेरि चाहिँ हेर्छ नेगेटिभ लाँदा केयर पऱ्यो भन्दाखेरि पहिला मासभन्दा अगाडि जे छ सबै सारौँ ठिक छ पहिला मासभन्दा अगाडि तपाईँले सार्नुहोस् हो ल अब बाँकी रह्यो लास्टमा मास छ मासको ठाउँमा तपाईँलाई यो मासको ठाउँमा चाहिँ यो मासको ठाउँमा तपाईँले केयर पऱ्यो यता ल भन्दाखेरि मासेन गर्ने है मासको ठाउँमा के गर्ने मासेन गर्ने है यहाँ पनि के थप्नु पऱ्यो तपाईँले मा सेन यहाँ पनि के थप्ने मा सेनलाई सबै मासलाई मासेन मासेन गर्दै गएपछि हेर्नु त जान्छु चाहिँ भने यहाँ के हुन्छ जाँदिन जाँदिन हो कि मासेन आउँछुको आउँदिन हो ने मास सुत्छुको सुत्दिन सुत्दिन भयो नि त ल यसरी गर्न सकिन्छ जस्तो यसले भनेको गर्छु गर्दिन जान्छु जाँदिन खान्छु खाँदिन यस्तो हुन्छ है यो प्रेजेन्ट यो दुइटै के छ यो प्रेजेन्ट पोजिटिभ हो यो प्रेजेन्ट नेगेटिभ यसरी भयो है अब मैले तपाईँलाई पास्ट पोजिटिभ र पास्ट नेगेटिभको गर्छु है पास्ट नेगेटिभ पास्ट पास्ट पोजिटिभ र पास नेगेटिभमा है ल पास नेगेटिभ जान्छु यसरी गरेर जान्छु अघि नै जान्छु मैले जस्तै मैले इकिमास गरेको थिएँ अर्को किमास गरेको थिएँ अर्को नेमास गरेको थिएँ नि त ल एउटै भावना गरेर जान्छु मैले यो भने के अरे जान्छु आउँछु सुत्छु ठिक छ अब यसलाई यो के थियो अहिले प्रेजेन्टमा छ है एकजना प्रेजेन्ट हो यो प्रेजेन्टमा अहिले अहिले पास्टमा लाँदा खोज्दैछु हेर्नुहोस् है एकजना यो प्रेजेन्ट छ प्रेजेन्ट भएपछि त यो मासलाई कट गर्नुहोस् पहिला मासलाई कट गरेर अथवा मासको ठाउँमा तपाईँले के गर्नु पऱ्यो त पास्टमा लाँदाखेरि भन्दाखेरि यी कि थियो यी कि मास थिएन अहिले के लानु पऱ्यो तपाईँले मासिता होइन त मासितामा चेन्ज गर्नु पऱ्यो हो कि को नि कि मा सीतामा चेन्ज गर्नुहोस्
ठीक छ ने मास्किन केमा चेन्ज गर्नुस् ने मा सी तामा चेन्ज गर्नुस् अब यो सबै के भइरा छ नि त ए यो प्रेजेन्टबाट केमा गयो अहिले प्रेजेन्टबाट सबै पास भएन प्रेजेन्ट पोजिटिभबाट पास पोजिटिभ भयो पास पोजिटिभ जानु भनेको नि इकी मासको इकी मास त के हुन्छ गएको थिए हो सबै जना के आउँछ एको थिए आए सबै गएको थिए आएको थिए सुतेको थिए भन्यो अब यसलाई नेगेटिभ लाँदाखेरि पहिला हैन त नेगेटिभ लाँदाखेरि पहिला प्रेजेन्ट नेगेटिभ लाँदा कसरी गर्ने भन्छ भने इकी मासको आई प्रेजेन्टमा लाँदा के भयो हैन त इकी मासको प्रेजेन्टमा लाँदाखेरि मैले के गरेको इकी मासेन गरे हैन त यो अहिले प्रेजेन्ट भइरहेछ की मासको नि के गरेको की मासेन गरे हैन त त्यस्तै ने मासको के गरेको अहिले प्रेजेन्ट नेगेटिभमा ने मासेन गरे हैन त यो सबै अहिले प्रेजेन्टमा छ है मैले पास पोजिटिभ लेखिरहेको छु तर यो अहिले बनाएको हो पास पोजिटिभ होइन यो प्रेजेन्ट नेगेटिभ भनेको छ है प्रेजेन्ट नेगेटिभमा अब हामीले सबै के हो त प्रेजेन्ट नेगेटिभ तपाईँले प्लस सबै के गर्नुहोस् भन्दाखेरि दे सी ता थप्ने दे सी ता दे सी ता होइन त यो थपेपछि तपाईँ के हुन्छ सबै अब पास नेगेटिभ जानुभयो पास नेगेटिभ जाँदा के हुन्छ भन्दाखेरि त के भयो तल इकी मासको इकी मा सेन दे सी ता हो त्यस्तै की मासको के हुन्छ की मा सेन दे सी ता ठिक छ त्यस्तै गएर ने मासको के हुन्छ ने मा सेन दे सी ता भनेको इकी मास त भनेको गएको थिए अब इकी मासेन देश त भनेको गएको थिइन भनिन्छ नि त गएको थिएको के भयो गएको थिइन भयो त्यस्तै आएको थिएको के भयो आएको थिइन भन्ने भयो त्यस्तै सुतेको थिएको सुतेको थिएन भन्ने भयो है यसरी तपाईँले चाहिँ प्रेजेन्टबाट चाहिँ पास्टमा लान सकिन्छ भावलाई है मास फर्मलाई चाहिँ होइन मास प्रेजेन्ट फर्मबाट मास फर्ममा लगाउन सिकाएँ मैले ठिक छ प्रेजेन्ट पोजिटिभ पास पोजिटिभ प्रेजेन्ट नेगेटिभ पास नेगेटिभ है यसरी लान सकिन्छ मासलाई है प्रेजेन्ट र पासमा चाहिँ अब तपाईँहरू झुक्किनुहुन्न होला जस्तो लाग्छ मलाई केही छ भने तपाईँले फेरि कमेन्ट गर्न सक्नुहुन्छ है ल चार लेसनमा लगभग लगभग हामीले गर्ने कुराहरू यति नै हुन् अब मासमा क्वेसन आउनु कसरी गर्ने त होइन त ए क्वेसन मासमा क्वेसन आउनु कसरी आउँछ भन्दाखेरि मास फर्ममा है ल क्वेसन कसरी आउँछ भन्दाखेरि होइन त जस्तो इच्छा है ताबे मास रहने ताबे मासलाई के गर्नु पऱ्यो ताबे मास का गर्नु पऱ्यो हो यो गरेपछि के हुन्छ क्वेसन भयो ठिक छ जस्तै नोइ मास हामी के गर्नु पऱ्यो नो नि मास का गर्नु पऱ्यो यो सबैको प्रेजेन्टमा क्वेसन आइरहेछ ठिक छ यो के हो प्रेजेन्टमा हाम्रो क्वेसन भइरहेछ है यो दुइटै के हो त प्रेजेन्ट प्रेजेन्टको क्वेसन ठिक छ अब पास्टमा क्वेसन गर्नु पर्ने के गर्नु पर्यो त ताबे मास गरौँ ताबे मासी ता का गरेर सोध्नु पर्यो नै मासको नोमी मासी ता का यो चाहिँ के हो पास्ट पास्टको नि पोजिटिभको के हो त क्वेसन हो ठिक छ यो पनि पास्ट प्रेजेन्ट पोजिटिभको क्वेसन हो ठिक छ क्वेसन त लास्टमा के भयो मासको अस्ति हामीले के गरेको थियौँ क्वेसन होइन त देशलाई क्वेसन गर्दा के गरेको थियौँ हामीले देश कहाँ गरेको थियौँ हो यो भने वाट भनेको थियौँ जस्तै यहाँ मासको पनि क्वेसन गर्दा के गर्थ्यौँ मास कहाँ गर्दाखेरि चाहिँ के भयो क्वेसन भयो यो कुरा चाहिँ तपाईँले बुझ्नु है लाइन यो चेक गर्नुपर्ने यिनीहरू हो है लाइन ताबे मास्का भनेर क्वेसन सोध्यो भने त जस्तो इक्जामको लागि आशाको हान हो ताबे मास्का भनेर तपाईँ सोध्यो नि बिहान खाना खानुभयो भने सोध्यो हो आशाको हान हो ताबे मास्का इक्जाम्पलको लागि किनौ नो बान किनौ नो बान नानी हो ताबे मा सी
मास्टरका हुनुहुन्छ नि त एकछिन लागि, किन मैले यहाँनिर मास्टर होइन मास्टरका गरेको छु क्वेसन गर्दाखेरि, यो किन मैले यहाँ मास्टर गरेँ किन मास गरेन भन्दाखेरि अन्त किनभने हिजो होइन त हिजोको होइन त बाह्र भने बेलुका के खानु भयो ठिक छ हिजो बेलुका के खानु भयो भनेर नेपाली भने भन्नुपर्छ पर्दैन जस्तो हिजो बेलुका खाना खायो खानु भयो भन्नु पऱ्यो नि त होइन त खाना खानु हुन्छ भन्ने हो होइन नि खाना खानु भएको थियो गर्नु पऱ्यो नि त हो अथवा खाना खानु भयो गर्नु पऱ्यो पास्टमा होइन त किन भनेको होइन त यो किन भनेको पास्ट हो यो पास्टले इफेक्ट केमा गयो यहाँनिर भावमा पनि इफेक्ट गर्छ ठिक छ जस्तो इक्जाम लागि किन भएको मैले आस्ता राखेको यही क्वेसनमा आस्ते गरेँ के हुन्छ नि त आस्ता भने भुलेँ है आसिता आसिता नो आशा नानी हो ताबेमास्का हुनु पऱ्यो नि त यी आस्ता भनेको भोलि भोलिको बिहान के खानुहुन्छ हो भोलिको बिहान भनेपछि भोलि के खानुहुन्छ भन्नु पऱ्यो पऱ्यो नि हामीले जस्तो भोलिले हामीले भोलि के खानुभएको थियो भन्न मिल्यो त नेपाली नै मिलेन होइन त त्यही हुँदाखेरि जापानिज र नेपालीको प्याटर्नहरू मिल्छ है नेपालीमा पहिला तपाईँले नेपालीमा के भनिन्छ त्यसलाई चाहिँ सम्झेर जापानिज ट्रान्सलेसन पनि ठ्याक्कै मिल्छ है अब क्वेसन गर्न सक्यो नि त हिजो बितेको कुरा आयो भने तपाईँले मास्टर गर्नु पऱ्यो ठिक छ प्रेजेन्ट अथवा फ्युचर कुरा आयो भने तपाईँले के गर्नु पऱ्यो मास्टर गर्नु पऱ्यो पोजिटिभमा आउँदाखेरि ठिक छ यदि क्वेसन गर्दाखेरि त होइन त नेगेटिभ गर्दाखेरि चाहिँ बितेको कुरा आयो भने मासेन दिस्ता गर्नु पऱ्यो ठिक छ प्रेजेन्ट अथवा फ्युचर कुरा आयो भने तपाईँले के गर्नु पऱ्यो मासेन गर्नु पऱ्यो है मासेनका अथवा मासेन दिस्ता गर्नु पऱ्यो मासेन गर्नुपर्ने हुन्छ ठिक छ ल यसरी यो पनि गरेँ ल चार लेसन हामीले पढेको सरस्वती मैले भनेको छु जस्तो एउटा हामीले के गर्यो त समय हो चार लेसनमा ट्याम ट्याम कसरी गर्ने भने जस्तै होइन ओक्लक हो ओक्लक पढ्यो मिनट्स पढ्यो भने त ओक्लकलाई हामीले के भनियो जी भनियो जापानिजमा मिनटलाई हेर्दा के भन्छ हामीले फुन र फुन भनिभयो ठिक छ मिनटलाई फोन र फोन भन्ने भयौँ ठिक छ भयो होइन त ल अब जस्तो यो दुइटामा सानो कुरा गरौँ जस्तो नेपालमा अहिले कति बज्यो भन्दाखेरि नेपालमा अहिले चाहिँ तपाईँको ल 7:17 हो भन्नु पऱ्यो नि त 7:17 हो ठिक छ भनेपछि 7:17 भनेर लेख्दा कसरी गर्छौँ भन्दाखेरि पहिला हामीले 7 लेख्ने हो बज्यो भनेर जी गर्नु पऱ्यो 17 मिनटलाई फुन कि फुन लास्टमा 7 आएछ नि त 2:57 आयो भने फुन 2:57:09 आयो भने फुन बाँकी सबै फुन भनेपछि 7 आयो भने चाहिँ यसलाई हामीले के गर्नुपऱ्यो फुन गर्नुपर्ने छ ठिक छ ल अब 7 नाना भन्ने कि सिची अहिले मैले सिची राखेँ सिचीजी अथवा नानाजी जिउ भयो नि त जिपुन देश भन्नुहुन्छ है ल जिपुन देश जस्तो इक्जाम्पलको लागि इन्डो इन्डो भने इन्डिया इन्डो वा इमा नान्जी देश कहाँ गरे क्वेसन आयो होइन त यसले के भन्यो भन्दा इन्डो वा इमा नान्जी देश कहाँ भनेको इन्डियामा चाहिँ अहिले कति बज्यो भनेको होइन त जस्तो इक्जाम्पल लागि इमा भने अहिले अहिले इन्डियामा चाहिँ होइन त इक्जाम्पल लागि 7 थियो हो 7 थियो भने के गर्नु पऱ्यो देश होइन त 7 हामीले के भने सिचिजी भन्नु पऱ्यो यसको नाम के गर्नु पऱ्यो सिचिजी देशको देश काठमाडौँ के गर्नु तपाईँले देश भन्नु हो यसरी भन्छ भने यो चाहिँ हाम्रो कति छ अहिले मैले 12 कुरा गरिरहेको छु यदि 24 थियो र 12 लानु पऱ्यो भने हामीले कसरी गर्ने भन्दाखेरि इक्जाम्पलको लागि एकछिन हेर्नुहोस् है नेपालु छ नेपालमा चाहिँ कति बज्यो 17:30 भयो ठिक छ अनि निहोनमा चाहिँ अहिले
बीस बजे 45 गए ए ल अब क्वेशनले के क्वेशन चाहिँ हामीले के अरि गर्न पर्यो भन्दाखेरि जस्तो नेपारुवा इमा नान्जी देस का गरे क्वेशन सुरु हो हो यसले के भन्यो नेपारुवा इमा नान्जी देस भनेको नेपालमा अहिले कति बज्यो भनेको नेपालमा कति बज्यो छ हैन त यो 17:30 गएको छ हो यसलाई मैले चाहिँ यो अहिले हाम्रो 24 घण्टामा छ यो यो कति घण्टामा छ रे 24 घण्टामा छ यसलाई मैले 12 घण्टामा लानु पर्यो भने के गर्नु पर्यो नि त एएम हो कि पीएम हो छिटो भयो 12 सम्म तपाईले एएम हो अथवा 11 बजे 59 मिनेट सम्म एएम भन्ने ठीक छ 12 बजे देखिबाट तपाईको 09 अथवा 24 सम्म चाहिँ के हो पीएम भन्ने पर्यो भनेपछि 17 भने 12 भन्दा बढी हो कि कम हो बढी हो भनेपछि पीएम पीएम भने के गर्नु पर्यो नि त गो गो गर्दा गो गो भने बेलका अथवा पीएम ठीक छ पीएम कति हो नि 13 14 15 16 17 5 हैन 5 ल भाइ 5 गयो ठीक छ अब बजे भन्नाले के गर्नु पर्यो जी गर्नु पर्यो 5 बजे 30 भन्नाले के भन्नु पर्यो हामीले आदि र हान भन्छौ हैन त हान देश ठीक छ यसरी गर्न सकिन्छ त्यस्तै नियमको कुरा हो हिन्दी नियममा त एटीसी जे पनि आउन सक्छ हैन जुन देशका आए पनि नियम वा इमा नान्जी देश का जापान में अहिले कति बज्यो कति बजे 20 बजे 45 मिनेट गयो ठीक छ त्यो भनेपछि पहिला मैले 20 सिकाउनु 20 भने कति हो त भन्दाखेरि 8 हो हैन 8 ला हामीले हाची जीलाई जी हाची जी हैन 8 बज्यो 45 भनेपछि कति हो त हैन त 40 प्लस 5 40 हामीले योनजु भन्छ हो योनजु ठीक छ गो योनजु को भनेको 45 5 आइस हामीले पुन गर्न पर्यो 5 आइस पुन कि फुन फुन देशको देश गर्न पर्यो ठीक छ ल यसरी गर्ने है ल अब यसलाई मैले अहिले मिटे यसैगरी तपाईले दुईटा टाइम आउँदाखेरि पनि गर्न सक्नुहुन्छ जस्तो एग्जांपल को लागि एउटा मैले गर्दिछु माइनिची छ यानी रोकुजी छ हो ल रोकुजी छ एग्जांपल लागि यहाँ तर चित्र आउँथ्यो चित्रमा चाहिँ मैले अहिले नेमासको कुरा गरेको छु नेमास चाहिँ ओकिमास कुरा उपुको ओकिमास है ओकिमासको कुरा गरेको छु ल अब तपाई एउटा मात्र त्यहाँमा छ नि एउटा मात्र सूत्र हामीले के गरेछौ माइनिचीको माइनिची गरौ माई निची नान्जी नि कति बजेमा हैन त के हो यहाँ अहिले भब के छ ओकिमास ओकिमास का गर्न पर्यो क्वेशन गर्दा हैन त प्रत्येक दिन कति बजे उठ्नु हुन्छ भने हैन त कति बजे उठ्छ 6 बजे 6 बजे भने तपाईले के गर्नु पर्यो नान्जी भनेर हैन त यहाँ नि के राख्नु 6 राख्नु 6 हालेर रोकु जी को जी यो जी को जस्ता जी नी को जस्ता जी नी राख्नुस ओकी मास को हामीले के गर्न पर्यो ओकी मास ठीक छ यसरी गर्न सकिन्छ एउटा टाइम हो भने यदि दुईटा टाइम आयो हैन त दुईटा टाइम आयो अब दुईटा टाइम आउँदा जाने अप्सन के आयो बेन्क्यु सिमास आयो बेन्क्यु सिमास आयो यहाँ चाहिँ के गर्छु मैले भन्दाखेरि जस्तो 7:15 बाट चाहिँ 8:45 सम्मको कुरा गर्छु ठीक छ यसरी भनेपछि यही माइनी चाहिँ राख्यो भने के हुन्छ नि त दुईटा यो चाहिँ दुईटा हुन्छ कसरी गर्ने भने माई निजी नान्जी कारा हैन त कति बजे बाट दुईटा टाइम आउँदा के गर्न पर्यो नान्जी कारा नान्जी मात्रै गर्न पर्यो हो अब खारा अब फिर नान्जी चाहिए मलाई हो नान्जी मादे के गर्नुहुन्छ हैन त हाम्रो ए भब के छ बेङ्क्यु सिमास छ भनिस हैन कि मैले बेङ्क्यु सिमास राख्छु बेङ्क्यु सिमास का क्वेशनले के भन्यो माइनिची नान्जी कारा नान्जी मादे बेङ्क्यु सिमास का भनेको
भनेको प्रत्येक दिन कति बजेबाट कति बजेसम्म पढ्नु हुन्छ भने यसले कति बजेसम्म भने क्वेशन हो नि त 7:15 आठ बजेसम्म पढ्छु भने भनेपछि पहिलो नान्जी भने हाम्रो यहाँनिर हो नान्जी नान्जी चिल्लाए त्यहाँनिर तपाईँले के हो एन्सर राख्नु पऱ्यो जस्तो सातलाई हामी नाना अथवा सिची सिची यो चिको चिराम हो 7 बजे 15 मिनट भनेर के गर्नु पऱ्यो 10+5 हो जिउ गो फुन यो खाराको खारा मुजबाट खारा कति बजीसम्म हो नि त 8 बजीसम्म भनेको हाँची हाँची जी ठिक छ 45 हामी के भन्नु पऱ्यो युन जिउ गो ठिक छ फुनको फुन लेख्नुहोस् ठिक छ फुनको फुन माधेको माधे ल्याउँ सम्म ठिक छ अब यो बेङ्गियो सिमासको पनि के गर्नु पऱ्यो तपाईँले यो काला हटाएर यहाँ सिधा लेख्ने ठिक छ यसले भनेको माइनिची नान्जी कारा नान्जी माधे बेङ्गियो सिमासका प्रत्येक दिन कति बजेबाट कति बजेसम्म पढ्नुहुन्छ भनेपछि कति बजी हेर्नु त 7:15 8 बजेसम्म पढ्नु पढ्छ उसले भनेपछि हामी के भन्छौँ सिचिजी जिगो फुन कारा हाचिजी योन्जु गो फुन मादे बेङ्गियो सिमास हो यहाँ बेङ्गियो सिमास भएर बेङ्गियो सिमास भए यहाँ हातार्की मास भए के भन्नु पर्थ्यो हातार्की मास भन्ने हो ठिक छ अब नेमास भए नेमास राख्नु पर्यो है ओकी मास भए ओकी मास गर्नु पर्यो यासिम है यासिम मास गर्नु पर्यो हो जे छ त्यही गर्ने हो नि त होइन त एउटा टाइम आउँदा नि यसरी गर्नु पर्यो दुईवटा टाइम आउँदा नि मैले तपाईँलाई यहाँ सरस्वती भन्दै यसमा बुझ्नु होला जस्तो लागेको छ केही बुझ्नु भएन भने तपाईँले फेरि कमेन्ट गर्न सक्नुहुन्छ चार लेसनलाई चाहिँ हामीले यतिमै अन्त्य गरौँ है हस् त थ्याङ्क यू।